आजको यो तेस्रो चरणमा वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित लेख छ सत्य र असत्य र यस लेखलाई प्रस्तुत गरिदिनु हुनको लागि डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर शक्तिजी। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँहरू सबै उपस्थितलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आजको विषय सबैभन्दा गहन विषय सत्य र असत्य। सत्य के हो, असत्य के हो, यसको बारेमा हरेक जुन धार्मिक दर्शनहरू छन्, सबै विभिन्न दर्शनहरू छन्, सबैमा त्यही सत्यकै खोजी हुन्छ। खासमा मान्छे जहिले पनि विचलित किन छ भने उसले सत्य नै जानेको हुँदैन। त्यही के हो जुन सत्य जानेपछि चाहिँ मेरो चाहिँ जीवनको उद्देश्य सफल हुन्छ अथवा मेरो भित्रको जुन चञ्चलता छ, उत्सुकता छ, त्यो सारा मेटिन्छ भनेर नै मान्छे लागिराखेको हुन्छ। र त्यसलाई केही विशिष्ट दार्शनिकहरू, गुरुहरू, रियलाइज्ड व्यक्तिहरूले प्रस्ट्याउने प्रयास गर्नुभएको छ। त्यही सिलसिलामा हाम्रो स्वामीजी वेदाद्री महर्षिले पनि यो बेसिक दुईटा शब्द सत्य र असत्य भन्ने चिजलाई चाहिँ प्रष्ट पार्न खोज्नु भएको छ। एकदम छोटो छ तर एकदम टु द पोइन्ट, ठ्याक्कै जे हो त्यसैलाई उहाँले बताउन खोज्नु भएको छ। यसमा मैले अरू केही विवेचना गरिनँ, सिधैमा उहाँले लेख्नु भएको चिजमा अगाडि बढ्दछु। यो विषयको सुरुवात उहाँले मोनिजम र डुअलिजम, जुन ईश्वर एकै छ भने त्यो के भन्छन् त्यसलाई एकात्मवाद वा यो द्वैत भन्छौँ। एउटा अर्को शब्द छ डुअलिजम भनेको त द्वैत हो हामीले नेपालीमा भन्दा। हामीले जेनरली अर्को शब्द, उल्टो शब्द युज गर्छौँ अद्वैत। अनि यो चाहिँ मोनिस्टिक र अद्वैतमा नन डुअल र मोनिस्टिकमा चाहिँ भेद गरिदो रहेछ। स्वामीजी भन्नुहुन्छ सत्य मोनिस्टिक छ। मोनिस्टिक भनेको एउटै छ, एक मात्रै छ, एउटै सत्य। र असत्य भनेको द्वैत। सत्य भनेको एक हो, असत्य भनेकै द्वैत हो भन्नुहुन्छ। उहाँले कसरी बुझाउन खोज्नुभयो भने असत्यको त कुरै गर्न सकिँदैन। असत्य भनेको झुट हो। असत्य भनेको जुन चिज छँदै छैन, नन एक्जिस्टेन्ट। जुन छँदै छैन भने त त्यसको बारेमा कुरा गर्नलाई त हामीलाई आउँदैन नि। जुन चिज छँदै छैन, यो चिज चाहिँ असत्य हो भनेर भन्नु गलत हो। किनभने जुन गलत हो, जुन नन एक्जिस्टेन्ट छ, गलत कुन सेन्स भने आध्यात्मिक अर्थमा जुन चिज हामी ईश्वर भन्छौँ, ईश्वर छ अथवा ईश्वर छैन भन्छौँ, अथवा ग्रेभिटी छ अथवा ग्रेभिटी छैन। कसैले ग्रेभिटी भन्दा बाहेक अर्को चिज केही छैन भन्छ भने जुन अनुभवमै छैन, जुन पत्ता लागेकै छैन, जुन देखेकै छैन, कुनै पनि किसिमले अनुभूत हुन नसक्ने चिजलाई कसरी असत्य भन्न सकिन्छ? असत्य भन्ने चिज त त्यो शब्दै गलत हो। ओन्ली एक्जिस्टिङ वन्स क्यान बी डिस्कस्ड। स्वामीजी भन्नुहुन्छ जे छ, जे अनुभूति हुन सक्छ त्यसको बारेमा मात्रै कुरा हुन सक्दछ। तर धेरै व्यक्ति, स्वामीजीले किन सुरु गर्नुभयो भने धेरै व्यक्तिले जुन चिज छैन, जुन चिज हुन सक्दैन, त्यसलाई असत्य भनेर धेरैले गलत रूपमा मान्दै आएका छन् भनेर भन्नुहुन्छ। जुन चिज छैन, जुन चिज हुन सक्दैन, त्यो गलत हो भनेर धेरैले मान्दै आएका छन्, असत्य हो भनेर मान्दै आएका छन् भनेर स्वामीजीले यो चिज प्रस्ट्याउन खोज्नु भएको छ। एउटा शब्द यहाँ माथि आयो, जुन एकात्मकता अथवा एक भनेर, जुन मोनिस्टिक भनेर भन्यौँ हामीले, यो चाहिँ फिलोसोफिकल अलिकति फरक हुँदो रहेछ। भनेको हामी अद्वैत भन्ने शब्द गर्दाखेरि जब हामी दुई हुँदैनौँ,
त्यसलाई अद्वैत भनिन्छ। एक भन्दाखेरि त्यो एक कसले थाहा पाइराखेको छ त? एक कसैले थाहा पाइराखेको छ भने त्यो व्यक्ति पनि विद्यमान छ। त्यही भएर हामीले बोलीचालीको भाषामा स्वामीजीले भन्नुहुन्छ त्यो एक भन्नलाई चाहिँ हामीले कुरा गर्नको लागि सजिलो हो। अद्वैत भन्नुको अर्थ चाहिँ हाइएस्ट फिलोसोफी हो, जहाँ त्यो व्यक्ति पनि रहँदैन, अव्यक्त चिजहरू रहन्छ। व्यक्त नै गर्न नसकिने, आफू नै त्यसमा चुर्लुममा डुबेपछि त्यहाँ एक छ कि दुई छ कि 10 छ कि त्यसको कुरा कसले गर्ने? त्यो अर्थमा अद्वैत भन्ने शब्द युज हुँदो रहेछ। र मोनिस्टिक भनेको त्यही भएर स्वामीजीले जब हामी कसैलाई बताउन खोज्छौँ सत्य एउटै छ भन्नुको अर्थ हामी कसैलाई बताउनलाई शब्दको सहारा लिइराखेका छौँ कि एउटा सत्य छ, एउटा शिव छ जहाँबाट सारा चिज यो ब्रह्माण्ड चाहिँ उत्पत्ति भयो, एउटा सोर्स छ। स्वामीजीले उदाहरण दिइरहनु भएको छ असत्यको लागि। असत्य भनेको के हो? कस्तो चिजलाई चाहिँ असत्य भन्ने? यो शब्दमा धेरै शब्दको भुमरीमा हामी नपरौँ भनेर स्वामीजी यो सबै चिज बताइरहनु भएको छ। उहाँले उदाहरण दिनुहुन्छ, एउटा व्यक्तिले केही व्यक्तिसँग केही चिज छ, यहाँ गुरु आउनुभएको बेलामा पनि त्यही भन्दै हुनुहुन्थ्यो, एउटा मान्छेले 5 वटा पेन लुकाइरहेको छ उसँग भित्र, तर अर्को व्यक्तिले माग्छ मेरो एउटा पेन छैन मसँग लेख्नलाई, एउटा भए दिनुस् न भन्दा मसँग छैन कहाँबाट दिने भनेर भन्छ। हो त्यो रिप्लाई, त्यो व्यक्तिको त्यो रिप्लाई उसँग हुँदा हुँदै पनि उसको जानकारीमा छ कि मेरो पकेटभित्र 5 वटा पेन छ, त्यही पनि उसले भनिराखेको छ कि मसँग छैन। हो त्यस्तो चिजलाई झुटो अथवा असत्य भनिन्छ। अर्थात् असत्य भनेको त्यो चिज हो जसको जानकारी हामीलाई छ, तर हामी सुपरफिसियली त्यसलाई अर्को चिज खप्टिएर हाम्रै विचारले त्यसलाई छोप्न खोज्छौँ, अर्को भाष्य बनाउँछौँ, हामी त्यसलाई हामी असत्य भन्दछौँ। सत्य भनेको के हो? त्यो छ भनेर जान्नु सत्य हो। त्यो उसलाई थाहा छ, त्यो भित्रै थाहा छ। कहिलेकाहीँ के हुन्छ भने घरमा 4 दिनदेखि आफूले लगाउने ज्याकेटमा अथवा केही कोटमा चाहिँ उसले हालेको छ, झट्ट उसले सोधिहाल्दाखेरि पनि मुखबाट बनेकै उसको ह्याबिचुअली मसँग छैन भन्ने आउँछ, तर त्यो बोल्दा बोल्दै पनि उसलाई झट्ट सम्झना हुन्छ कि मसँग त छ, मसँग त छ, मेरो कोटमा हाले 4 दिन अगाडि, त्यति बेला मेरो दिमागबाट झट्टै बिर्स्यो। तर ऊ त्यो फर्किन चाहँदैन, बोली त सके, अब किन फर्किन्छ? हो त्यस्ता त्यस्ता आफ्नो ह्याबिटलाई प्रभावी मान्दाखेरि, ह्याबिटलाई बढी यो बानीलाई आफ्नो जुन एटिच्युड बनाएको हुन्छ नि मान्छे, आफ्नो पर्सनालिटी स्वभाव मान्छेले एक किसिमको कङ्क्रिट बनाइसकेको हुन्छ, एकदम जड। त्यो मान्छेले त्यसपछि आफ्नो भित्र अन्तःकरण हो म त छ त राखेँ एकछिनै म खोज्छु पनि भन्दैन, भनि त सकेको कोहरू मेरो के जान्छ, छैन भन्दै छैन सिद्धियो, तर मसँग छ, त्यो असत्य हो। त्यही भएर यो जुन मसँग छैन भन्नु जान्दा जान्दै कि त्यो छ, कहीँबाट भित्रबाट इन्टिटिभ रूपमा अथवा जानकारीमा एकदम सही थाहा पाएरै भन्नु त असत्य भइ नै हाल्यो। कहिलेकाहीँ आभास हुन्छ मसँग छ कि, हो त्यो छ कि भन्ने चिज कतैबाट आइराखेको छ नि, त्यो सत्यले सधैँ आफ्नो आभास जनाउँछ, हामीलाई जहिले पनि भनिराखेको हुन्छ। र त्यही तत्त्व हो जुन सत्यको रूपमा, शिवको रूपमा, जुन अस्तित्वको रूपमा हामीमा त्यो प्राइमरी जुन अस्तित्व छ त्यो हामीमा एक्जिस्ट गरिराखेको छ, जसलाई हामी कन्सियसनेस भन्छौँ, चेतना भनेर भन्छौँ। यहाँ यो उदाहरणको कुरा गर्दै स्वामीजी भनिरहनु भएको छ, हिज माइन्ड, त्यो व्यक्तिको मन जसलाई त्यो सामान आफूसँग छ, त्यो पेन्सिल आफूसँग छ, पेन छ भनेर पनि थाहा छ, र ऊ कुनै कारणले होस्, त्यो मान्छे मन पर्दैन अथवा उसलाई दिन मन छैन, ऊ कुनै कारणले इरिटेटेड छ, जेसुकै होस्, जुनसुकै कारणले गर्दाखेरि उसले त्यो पेन उसलाई दिन चाहेन या जानकारी हुँदा हुँदै दिएन, म दिन्न यसलाई भनेर भन्यो भने के हुन्छ भने त्यहाँ दुईटा विचार सँगसँगै प्यारलली चलिरहेको छ। हो त्यो दुई विचार भन्नु नै द्वैत, त्यो दुई विचार गलत हो, एउटा गलत विचार हो नि। हो जब गलत आउँछ त्यति बेला द्वैत सुरु हुन्छ।
जहाँ दुईटा थट छ त्यहाँ द्वैत सुरु भयो। त्यही भएर उसलाई थाहा छ एक्जिस्टेन्स छ, मसँग छ, उसले बोल्छ छैन, त्यही असत्य हो, त्यही झुटो हो, त्यही द्वैत हो, त्यही द्वैत, त्यही दुई हो। दुई हुने बित्तिकै त्यो झुटो हुन्छ। त्यही भएर यसलाई एकदम ओरिजिनल रूपमा जुन शङ्कराचार्यले, ओरिजिनल त नहुनु उहाँको भाष्यमा के भन्नुभयो भने ब्रह्म सत्य जगन, त्यही एउटै मात्रै सत्य हो। अब जगन मिथ्याको धेरै डेस्क्रिप्सन छ, पछि अब यो आजको विषयमा कति सान्दर्भिक हुन्छ थाहा छैन। तर हाम्रो विवेकानन्दले जुन विवेक चूडामणिलाई एक्सप्लेन गर्ने क्रममा त्यो ब्रह्म सत्य जगन मिथ्यामा मान्छेहरू धेरै अल्झिए, सबै भएको चिजलाई यही असत्य, यो कुन झुटो हो, कुन मिथ्या हो, कुन के हो भनेर एकदमै बढी वाद विवाद भयो भनेर सरलीकृत रूपमा उहाँले पनि विवेकानन्दले विवेक चूडामणिलाई अर्थ्याउँदाखेरि त्यहाँ एक ठाउँमा अर्थ्याउनुहुन्छ ब्रह्म सत्य जगन मिथ्यालाई 4वटा शब्दहरू दिनुभएको छ। एउटा सत्य जुन स्वामीजी यहाँ भनिरहनु भएको छ, सत्य त्यो त सधैँ छ, सतत छ, सोर्स हो, हामीमा छ, सबैमा छ, त्यही सत्य हो। जुन इटर्नल छ, चिरस्थायी, जुन कहिले पनि बदलिँदैन, त्यो सत्य हो। एउटा अर्को शब्द छ असत्य भनेर, उहाँले पनि त्यही भनिरहनु भएको छ। असत्य भनेको त्यही हो जुन छँदै छैन, जसको कुरै गर्न सकिँदैन, त्यो असत्य हो। नन एक्जिस्टेन्ट चिज असत्य हो, नन एक्जिस्टेन्ट चिज असत्य छ, जसको बारेमा त कसैलाई थाहै छैन, के कुरा गर्ने, त्यो असत्य। तर शब्द कहाँ आयो भने मिथ्या, मिथ्या भन्ने शब्द उहाँले भन्नुहुन्छ, जुन यति धेरै, हामीभन्दा यति धेरै त्यसको आयु छ कि हामीले देख्दाखेरि लाग्छ कि त्यो सधैँ सतत छ, त्यो पनि नित्य जस्तो लाग्छ हामीलाई। इक्जाम्पल पृथ्वी, पृथ्वी हामीलाई नित्य लाग्छ, हाम्रो बुवा आमादेखि लिएर हामी देखिरहेको छ पृथ्वी त्यस्तै छ। हामीले नै अलिअलि चेन्ज गरिसक्यौँ, धेरै चिज विकृत बनायौँ, तर त्यो पृथ्वी सधैँ छ जस्तो लाग्छ। मरेर जाने बेलामा पनि त्यो पृथ्वी छ। हामीले इतिहास पढ्यो भने यही भूमिमा कतिवटा के चलेर गयो भनेर लाग्छ। अनि त्यसो हेर्दा के लाग्छ भने पृथ्वी त नित्य हो, सत्य हो जस्तो लाग्छ। तर यिनीहरू पनि कुनै कालान्तरमा गएर त यिनीहरूको पनि अन्त्य हुन्छ। त्यही भएर मिथ्या भनेको विवेकानन्दले त्यहाँ कसरी बताउनु भएको रहेछ भने, त्यो जुन भर्सन मैले पढ्न पाएँ त्यसमा त्यो उहाँले बताउनु, जुन चिज एकदमै धेरै त्यसको समयकाल छ, बाँच्ने आयु छ, र त्यसलाई हेर्दाखेरि जो क्षणभङ्गुर जीवन बाँचिराखेको छ उसले हेर्दाखेरि त त्यो त धेरै लामो आयो, त्यो त म सिद्धिन्छु, त्यो त सिद्धिँदैन रहेछ। त्यस्तो चिजलाई मिथ्या भनेर उहाँले परिभाषित गर्नुभएको छ, जसको ओरिजिन कहीँ भयो हामीलाई थाहा छैन। ओरिजिन त धेरै पहिला भयो होला जस्तो लाग्छ, तर त्यो जुन अन्त्य हुन्छ पक्का छ, अवश्यम्भावी छ, त्यसको अन्त्य हुन्छ, त्यो मिथ्या हो। त्यसको रणभुल्ल भएर त्यसमा नअल्मलियौँ, जुन मूल स्रोत हो, सत्य हो, त्यसतिर हामी बढौँ भनेर चाहिँ त्यो मिथ्या शब्दको प्रयोग भएको हो भनेर भन्नुहुन्छ विवेकानन्द। जुन हामी यहाँ शब्द डिस्कस गरिराखेका छैनौँ, यहाँ जुन सत्य र असत्य स्वामीजीले भन्नुभएको छ त्यो ठ्याक्कै शङ्कराचार्यले भन्नुभएको सत्य र असत्यमा केही पनि फरक छैन। त्यसलाई एक स्टेप अगाडि बढेर जुन स्वामीजी भन्दै हुनुहुन्छ अद्वैत र द्वैतको कुरा, अद्वैत भनेको एक मात्रै हो, त्यही सिङ्गुलर, एउटै, फर्मलेस, अब्सोल्युट। सत्य भनेको के हो? त्यही एउटा अब्सोल्युट, एक, पूर्ण भनेर भन्नुहुन्छ। के छ? सबै सिद्धिएपछि के छ? खाली छ भन्छन् कसैले, होइन, त्यो सबै चिज पूर्ण चिज छ, जहाँ सबै चिज जे हुन सक्ने, देखिन सक्ने, प्रकट हुन सक्ने सारा चिज त्यही अप्रकटमा छ। त्यही भएर त्यसलाई एक अब्सोल्युट भन्छ, पूर्ण छ। त्यो एक र एक मात्रै छ, त्यो एक र एक मात्रै छ। र त्यसैबाट त्यो दुई कति बेला भयो भने त्यो आफै भित्रको त्यो शक्ति निश्रित हुने क्रममा जब ऊर्जा कणहरू बन्यो, शक्ति कण बन्यो, त्यति बेला यो दुई भयो, स्रोत पनि भयो, स्रोतबाट आफैबाट निस्किएको जे चिज छ त्यसलाई गन्यौँ भने हामीले त्यो दुई भयो। र त्यसपछि स्वामीजी भन्नुहुन्छ यो त भएको त यसै गरी हो, तर जो दार्शनिकहरू आउनुभयो उहाँले के भन्न थाल्नुभयो भने
मान्छे कहाँ अल्मलिन थाले भने सुरुमा जुन स्रोत थियो त्यो सत्य हो, स्रोतबाट निस्किएको सारा त्यो शक्ति कणपछि जे तारा ग्रह ब्रह्माण्ड सारा बन्यो, यो ग्रेभिटी बन्यो, पृथ्वी बन्यो, सारा जीवहरू बने, प्राणीहरू बन्यो, मानिस बने, यी सबै शारीरिक रूपमा देखिन सक्ने, भौतिक रूपमा देखिन सक्ने सारा असत्य हुन् भनेर भन्न थाल्नुभयो। सारा असत्य हुन् भनेर भन्न थाल्नुभयो, माया भन्न थाल्नुभयो। यो माया भन्न थाल्नु नै द्वैत हो। जब हामी माया भनेर भन्छौँ त्यो द्वैतवाद हो, किनभने एउटै छ सबै। तर जब त्यही जेबाट प्रकट भयो त्यो र जे प्रकट रूपमा छ त्यसलाई फरक फरक मान्नुभयो भने यो द्वैतवाद हो, यो द्वैतवाद हो। र यो हामीले यो बनाइएको हो, स्वामीजी भन्नुहुन्छ यो बनाइएको। असत्य भनेर त्यो चिजलाई भन्न मिल्दैन, त्यो त सबै त्यही सत्यकै विस्तारित रूप हो। त्यही हामी सायद एक दुईवटा टपिक पछि द्वैत, अद्वैत र विशिष्ट अद्वैतको पनि एउटा लेक्चर छ, नछुटाउनु होला। त्यसमा अझै हामी बढी स्वामीजीको फिलोसफी अझै यसैमा कन्टिन्यू हुँदै जान्छ। त्यही भएर यो जुन माया स्वामीजीले भन्नुभएको छ कि यो भाष्य जुन प्रयोग हुन्छ नि, हामी जे बुझ्नको लागि परम्पराबाट जुन फिलोसफी दर्शनहरू हामी पढ्दै आएका छौँ त्यसमा अल्मलिएर सत्य असत्य मिथ्या मायामा यो शब्दहरूको चक्करमा हामी सत्यलाई चाहिँ नभुलौँ, जुन चिज चाहिने हो त्यसलाई चाहिँ बिर्सिन भएन नि। यही चिज बताइरहनु भएको छ। मान्छेको क्वेस्ट के हुन्छ भनेर भनिन्छ भने ओहो यो क्रिएसन, यो सारा चिज कहाँबाट आयो, यो ब्रह्माण्ड कहाँबाट बन्यो, यो के भयो त्यो के भयो। मानव हाम्रो पनि दीक्षा हुन्छ। सुरुमा एउटा स्वामीजीले ब्रह्मज्ञानको नहुँदाखेरि ओहो यो सबै सत्य हो, चारवटा क्वालिटिज हुन्छन्, त्यसपछि डस्ट पार्टिकल्स हुन्छ, एनर्जी पार्टिकल्स हुन्छ, सारा भयो। ओहो यही त रहेछ, मैले त थाहा पाइहालेँ, सिद्धियो। क्वेस्ट एउटा साइडबाट सिद्धियो, मैले त थाहा पाएँ सबै चिज। तर अनुभवमा धेरै मान्छेको अनुभवमा आएको हुँदैन। अनि अनुभवमा आउँदैन तर क्रिएसनको सारा चिज थाहा पाउँछ भने ऊ फेरि भट्किन थाल्छ अलि दिनपछि, होइन कि क्या, होइन कि क्या। त्यही भएर अभ्यास, ध्यानको अभ्यासले दर्शनलाई प्रमाणित गर्नुपर्छ। त्यो दर्शनलाई प्रमाणित गरेन भने त्यो अपुष्ट भयो। त्यो सत्य त्यो व्यक्तिको लागि सत्य त हामी सबैलाई, हरेक गुरुले भन्नुभएको छ भने त्यो अवश्य सत्य हो, तर त्यो व्यक्तिले आर्जित गरेको सत्य होइन। उसले सबै ज्ञान पायो, जानकारी पायो, टेक्निक पनि पायो, मेथड पनि पायो, तर त्यो चिजमा आफ्नो अभ्यास नपुग भएको कारणले उसले सत्यलाई अनुभवमा ल्याउन सक्दैन। त्यही भएर ज्ञान भनेको के हो स्वामीजी भन्नुहुन्छ, ज्ञान भनेको त आफ्नो आफै भित्रको त्यो क्यापेसिटी, आफ्नै सामर्थ्य हो कि त्यो सत्य, यो सारा संसारमा जे देखिराखेको छ त्यही एउटै सत्यको म्यानिफेस्टेड स्वरूप हो, प्रस्फुटन हो। त्यो यसै गरी जुन देखिराखेको छ, दृश्य छ, त्यो त्यही अदृश्यको म्यानिफेस्टेसन। त्यो थाहा पाउनु नै ज्ञान होइन। यो फरक फरक चिज हो, यो माया हो। फरक फरक चिज हो भन्नुभयो भने यो माया। ज्ञान र मायामा त्यति नै फरक छ। भ्रम भनेको के हो भने हामी फरक हौँ भन्नु भ्रम हो। ज्ञान भनेको के हो भने हामी एउटै चिज भनेर थाहा पाउनु ज्ञान हो। यो एउटै चिज हो भनेर जानकारी पाउनु मात्रै ज्ञान होइन, जानकारी पाउनु मात्रै ज्ञान होइन। धेरै मान्छेको क्वेस्ट यो जानकारीमा गएर सिद्धिन्छ। यो सबै चिज यति हायर फिलोसोफी थाहा पाइसकेपछि यसलाई ध्यानमा गएर त्यो अनुभूत गरौँ कि एउटा पोइन्टमा गएर म त त्यही रहेछु। यदि यो भौतिक शरीरमा रहेको म त्यही परम तत्त्वमा गएर एक भएर त्यसलाई अनुभूत गर्न सक्छौँ भने अरू बाँकी चिज त सब जेनरलाइज गर्दा पुगिगयो। सबै संसारमा देखिने चिज त सबै त्यही नै हौ, किनभने हामी त विकास क्रमको सबभन्दा पछिल्लो कडी हौ। यदि सबभन्दा लेटेस्ट कडी हामी त्यहाँ पुग्न सक्छौँ भने बाँकी सबै त त्यही नै हो भनेर हामी अवश्य भन्न सक्छौँ। त्यही भएर ज्ञान के हो भने सबै चिज सत्य हो, एउटै सत्य हो भन्नु ज्ञान हो। असत्य भन्ने चिज त हामी कुरै गर्न सक्दैन।
हामी यदि कुनै चिजलाई असत्य भन्छौँ भने हामी मायाबाट ग्रस्त छौँ। किनभने यदि केही चिजलाई हामी यो असत्य हो भनेर भन्छौँ भने त्यो सत्यकै प्रस्फुटित चिजलाई हामी असत्य भन्ने भुल गरिराखेका छौँ। त्यसैको त्यो स्रोतबाट आएको हो भनेर भन्न हामी मानिराखेका छैनौँ। त्यही अवस्था भनेको भ्रमित अवस्था हो, इल्युजनको अवस्था हो, मायाको अवस्था हो। तर हामी ईश्वरीय शक्तिको कृपा र गुरुदेवको आशीर्वादले चाहिँ हामी यो सत्यलाई सतत आत्मसात गरेर हिँड्न सकौँ। यही वचनका साथ मैले यो आजको विषयलाई यही विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। धन्यवाद छ डाक्टर रोजन। यो यति गहन विषय हो, यसमा ध्यान दियौँ भने हरेक समयमा कहीँ न कहीँ ठुलो ठुलो व्याख्या भइरहेको हुन्छ। व्याख्या गर्नेहरू पनि छन्, ठुलो ठुलो सेमिनारहरू भइरहेको छ। डिबेट जमानादेखि यो चलिरहेछ, अहिले पनि चल्दैछ, पछि पनि चलिराख्नेछ। आखिर सत्य र सत्य के हो? त्यसैले आज यो गहन विषयलाई डाक्टर साहबले सरल तरिकाले, छोटकरी तरिकाले हामीलाई सम्झाउनु भयो। उहाँले धन्यवाद छ। साथीहरू, डाक्टर रोजनलाई हामी उहाँको यो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड। ईश्वरमा नमन छ, गुरु वेदाद्री महर्षिमा नमन छ। र जुन आज डाक्टर रोजनले सत्य र असत्यको बारेमा डाक्टर वेदाद्री महर्षिको फिलोसफीमा आधारित भएर जुन प्रवचन दिनुभयो, उहाँप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु र यहाँ उपस्थित सबै साथीभाइहरूमा पनि म नमन गर्न चाहन्छु। सबभन्दा पहिलेदेखि सत्य र असत्य भन्ने कुरो आफैमा एउटा चाहिँ गहन र धेरै महत्त्वपूर्ण चाहिँ सवाल हो। यो के सत्य के असत्य हो भन्ने बारेमा नै अब धेरै मान्छेहरू चाहिँ घुमलिरहेको चाहिँ अब हामीहरू पाउँछौँ। अब कसैले केलाई सत्य भन्छन्, कसैले केलाई सत्य भन्छन्। यो विषय चाहिँ अथवा यो सवाल चाहिँ के भनेदेखि दार्शनिकहरूको बिचमा अथवा ऋषिहरूको बिचमा र वैज्ञानिकहरूको बिचमा पनि के भनेदेखि यो विभिन्न खालका मतहरू चाहिँ वास्तवमा देखिन्छन् एकदम, होइन? कसैले केलाई सत्य मान्छन् र कसैले केलाई सत्य मान्छन्। अब मेरो विचारमा चाहिँ के भने अब सत्य एउटा चाहिँ किन हामीले अलिकति अब हामीले पौराणिक ज्ञानको अलिकति सहारा लिनुपर्ने हुन्छ। विभिन्न ऋषिहरूले के यो त हजारौं वर्षदेखि यो ज्ञान चाहिँ के भनेदेखि अब वास्तवमा खारिँदै आएको छ। दृष्टिकोणहरू आफ्नो आफ्नो माझिँदै वास्तवमा आएका छन्, होइन? एउटा महत्त्वपूर्ण चाहिँ के भनेदेखि अब दृष्टिकोण, स्कुल अफ थट चाहिँ अब के हो भन्नु होला भनेदेखि जस्तै अहिले पनि डाक्टर रोजनले अलिकति सस्स कुरो चाहिँ के भनेदेखि अब उच्चारण गरिसक्नु भएको छ, यसलाई चाहिँ सवाललाई उठान गरिसक्नु भएको छ। त्यो कुरो के हो भनेदेखि अब जस्तै एउटा हाम्रो चाहिँ अब भनिआएको कुरो चाहिँ के छ भनेदेखि अब ब्रह्म सत्य जगत मिथ्ये भन्ने किसिमको कुराहरू छन्। यो चाहिँ के भनेदेखि यो कुरो चाहिँ आदि शङ्कराचार्यको चाहिँ दर्शनमा वास्तवमा आधारित कुरा हो। र त्यही अब वैदिक सनातन अब धर्ममा पनि यो कुरोको बाहेक चाहिँ के भनेदेखि अब गौराङ्ग प्रभु चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ होइन, जगत सत्य ब्रह्म मिथ्ये अब भन्ने किसिमको कुराहरू पनि वास्तवमा गर्नुहुन्छ। अब हामीले कसले के भन्छ भन्ने किसिमका कुराहरूमा भन्दाखेरि पनि वास्तवमा कुरो के हो भन्नु होला भनेदेखि अब दुईटै कुराहरू चाहिँ अब सत्य नै हुन चाहिँ सक्छन्। एउटा वास्तवमा दृष्टिकोण हो। जगत मिथ्ये भन्ने किसिमको कुरा, मिथ्ये भन्दाखेरि अब सर्वसाधारण भाषामा चाहिँ हामीले के बुझिरहेको छौँ भन्नु होला भनेदेखि मिथ्ये भनेको चाहिँ वास्तवमा गलत भन्ने किसिमको कुराहरू गरिरहेको छ। यसको भाष्य वास्तवमा गलत होइन। मिथ्ये भनेको अस्थायी हो, यो क्षीणभङ्गुर छ भन्न भनिएको वास्तवमा छ। हरेक कुराहरू चाहिँ के भनेदेखि अब क्षीणभङ्गुर छन् अथवा यो चाहिँ अनित्य छन्, परिवर्तनशील छ भन्ने एउटा चाहिँ वास्तवमा यो एउटा दृष्टिकोण हो। यो भनाइ पनि मा पनि केही सत्यताहरू चाहिँ छन्। किनभने एउटा यस्तो चिज मात्रै के भनेदेखि अब सत्य छ, के भनेदेखि अब यो थाहै छ, नित्य छ, होइन? अरू सबै कुराहरू चाहिँ वास्तवमा के भनेदेखि अनित्य छन् भन्ने किसिमको कुरोमा दृष्टिकोणमा नै वास्तवमा यो चाहिँ सत्य छ। अर्को कुरो चाहिँ के भनेदेखि अब सत्य एउटै छ,
होइन सत्य भन्ने किसिमको फरक फरक कुराहरू चाहिँ हुँदैनन् भन्ने किसिमको जुन कुरा अध्यय दृष्टिकोण भने वास्तवमा त्यो आफैमा पनि एउटा जबरजस्त चाहिँ के भनेदेखि अब सत्य कुराहरू फेरि होइन र त्यस कारणले गर्दाखेरि के भनेदेखि यो जसले जुन किसिमबाट के भनेदेखि वास्तवमा इन्टरप्रिटेसन गरे तापनि त्यो इन्टरप्रिटेसन चाहिँ के भनेदेखि अब आफ्नो आफ्नो किसिमको फिलोसोफिकल स्ट्यान्ड पोइन्ट होइन त्यो एउटा दार्शनिक दृष्टिकोण वास्तवमा त्यो हो आफ्नो के भनेदेखि अब महत्त्व ती कुराहरू चाहिँ यी महत्त्वहरू चाहिँ के भनेदेखि फरक फरक हुन सक्छन् होइन अब हामीले चाहिँ के भनेदेखि अब आफैले के भनेदेखि छुट्याउनु चाहिँ सबभन्दा पहिला त ज्ञानको माध्यमद्वारा त्यो चाहिँ महत्त्वपूर्ण कुरो छ अब मलाई चाहिँ के लागेको छ होइन अरू साथीहरूलाई के लागेको छ अरू वैज्ञानिकहरूलाई वास्तवमा के लागिरहेको छ अरू दार्शनिकहरूलाई के कुरो राखेको छ त्यो कुरो चाहिँ के भनेदेखि आफ्नो आफ्नो ठाउँमा के भनेदेखि त्यो आफ्नो महत्त्व छ र केही वैज्ञानिकहरू के भने हरेक कुराहरू चाहिँ के भने यो रिलेटिभ छ सापेक्षिक छ भन्ने दृष्टिकोण पनि छ वास्तवमा त्यो आफूमा पनि केही सत्यता छन् होइन यो हरेक कुराहरू चाहिँ के भनेदेखि यो फिलोसोफिकल कुराहरू वास्तवमा यो सापेक्षिक नै हुन्छ र सापेक्षिक नै कुराहरू हुन्छन् अब त्यस कारणले गर्दाखेरि यी सापेक्षिक कुराहरूमा चाहिँ के भनेदेखि अब हामीले दृष्टिकोण के भनेदेखि अब आफ्नो अनुभवको आधारमा आफ्नो ज्ञानको आधारमा राख्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो अब हाम्रा गुरु अब वेदान्ती महर्षिले चाहिँ अहिले एउटा महत्त्वपूर्ण कुरो चाहिँ उहाँले चाहिँ के व्यवहारिक कुरो चाहिँ वास्तवमा राख्नुभयो भनेदेखि होइन जसले के भनेदेखि अब दुईटा कुरो बोल्छ होइन मुखमा एउटा र मनमा चाहिँ के भनेदेखि अर्को जसले के भन्दा दुईटा दृष्टिकोण चाहिँ सँगसँगै लिएर जान्छ त्यो चाहिँ असत्य भन्नुभयो यो चाहिँ एकदम व्यवहारिक कुरो हो यो चाहिँ व्यवहार सम्बद्ध छ यो कुराहरू यो वैज्ञानिक पनि छ वास्तवमा चाहिँ यसलाई चाहिँ के भन्दा अब हामीले अलिकति के भनेदेखि अब आत्मसात गर्नुपर्छ तर वास्तविक कुरो चाहिँ अब के हो भन्नुलाई भनेदेखि सत्य भन्ने कुरो एउटै छ त्यो कहिले पनि के भनेदेखि त्यो नाशवान छैन त्यो क्षीण भङ्गुर छैन त्यो कुरो के हो भनेदेखि यो कुरो चाहिँ के भनेदेखि जस्तै भनौँ न अब हाम्रा ऋषिहरूले जुन कुरो अब भने र बुद्धले जुन कुरो भने र त्यो अहिले क्वान्टम यान्त्रिकीले जुन कुरो भन्यो त्यो कुरो ठ्याक्कै मिल्न आएको छ त्यो कुरो के हो भनेदेखि जुन चिजलाई के भन्दा हामीले जति टुक्र्याए पनि के भनेदेखि त्यो चाहिँ के भनेदेखि एउटा यस्तो फर्ममा चाहिँ आउँछ त्यो त्यहाँभन्दा बढ्ता चाहिँ टुक्र्याउन सकिँदैन त्यो पदार्थलाई टुक्राउँदा एटमहरूलाई अन्तिममा गएर के भनेदेखि अब त्यो चाहिँ फेरि पुडै नै हुन्छ त्यो कुरा चाहिँ पुडस्य पूर्णमिदम त्यो जति त्यसलाई टुक्र्याए पनि त्यो अविभाज्य छ त्यो यस्तो फर्ममा चाहिँ के भनेदेखि अविभाज्य फर्ममै अब रहन्छ र त्यसले आफ्नो गुण र धर्मलाई के भनेदेखि त्यसले कायमै राख्छ गुणलाई कायमै राख्छ भने त्यो कुरो चाहिँ वास्तवमा के भन्दाखेरि सत्य कुरो चाहिँ वास्तवमा त्यही एउटा कुरो मात्रै रहन्छ पृथ्वी ध्वस्त हुन सक्छ हामी मर्न सक्छौँ सूर्य सोलर सिस्टम चाहिँ के खत्तम हुन सक्छ अरू हजारौँ दिनदेखि अब भनौँ न अब होइन अरू ग्रहहरू अरू सिस्टमहरू चाहिँ के खत्तम हुन सक्छ तर त्यो एउटा चिज चाहिँ के भनेदेखि खत्तम हुँदैन त्यसकारण यी सबै वस्तुहरू जति पनि अब हामीले देखिन्छन् यी चिजहरू सबै क्षीणभङ्गुर छन् त्यस कारणले गर्दाखेरि यो सत्य कुरो चाहिँ के यही नै हो हरेक कुरो चाहिँ परिवर्तनशील छ हरेक कुराहरू चाहिँ अनित्य छन् एकदम भन्ने कुरो चाहिँ वास्तव फेरि यो कुरो सत्य हो तर त्यो हुँदै पनि के भन्दा एउटा चिज चाहिँ यस्तो चाहिँ चिज चाहिँ के भन्दा अपरिवर्तनशील छ त्यो कुरो चाहिँ फेरि के भन्दा त्यो सत्य हो त्यसलाई के भन्दाखेरि कसैले अद्वैत भन्छन् कसैले निर्विचार भन्छन् कसैले शून्यवाद भन्छन् कुरो भने कन्फ्युजन वास्तवमा लाग्छ जब ध्यान गर्दै जाँदाखेरि अब ध्यानमा के पाइन्छ भनेदेखि विचारहरू चाहिँ एकदम कम भन्दा कम चाहिँ के चल्न थालिसकेपछि त्यो सत्य कुरो चाहिँ त्यतिखेर मात्र के भन्दाखेरि अब हामीले पत्ता लगाउन चाहिँ वास्तवमा सक्छौँ त्यस कारणले ध्यान भन्ने कुरो के भनेदेखि वास्तवमा धेरै महत्त्वपूर्ण छ ध्यानलाई सबैले मानिरहेका छन् फेरि त्यो क्रिस्चियनले पनि ध्यानलाई मान्छ एकदम मुस्लिमहरूले पनि मान्छन् होइन अब वैदिक अवैदिक होइन ध्यानलाई नमान्ने वास्तवमा अहिले यो दुनियाँमा वास्तवमा कोही पनि छैन त्यस कारणले के ध्यान यस्तो किसिमको अब चाहिँ अब माध्यम हो जसले गर्दाखेरि अब हामीले सत्य कुराहरू चाहिँ हामीले पत्ता लगाउन चाहिँ सक्छौँ त्यो कुराहरू चाहिँ के भन्दा के सत्य असत्य भन्ने किसिमको कुराहरू चाहिँ त्यो व्यक्त गर्न अलिकति अब अप्ठ्यारो पनि हुन चाहिँ सक्छ मैले व्यक्त गरेको कुरो अरूले नपत्याउन सक्छन् होइन त्यस कारणले यो व्यक्त गर्ने भन्दाखेरि पनि यो वास्तवमा अनुभव गर्ने कुरो रहेछ आफ्नो अनुभवले चाहिँ मात्रै थाहा पाउँछ त्यस कारणले यसलाई अब हामीले मैले भनेको कुरो अरूले मान्नुपर्छ भन्ने किसिमको दृष्टिकोण पनि त्यो पनि फेरि गलतै हो अब नमान्न सकिन्छ आफ्नो आफ्नो दृष्टिकोण चाहिँ राख्न सकिन्छ तर सत्य भन्ने कुरो चाहिँ एउटा पत्ता लगाउने चाहिँ के भनेदेखि एक्सपेरिमेन्ट गर्ने एउटा चाहिँ प्रयोगशाला भनेको चाहिँ के भने हाम्रो मन हो अब हामी ध्यान गर्दै जान्छौँ
ध्यान गर्दै गइसकेपछि के भनेदेखि मेरो भन्ने किसिमको कुराहरू म भन्ने कुरो त के भनेदेखि यहाँ त केही पनि छैन एकदम। हामी त सब ब्रह्माण्डमा एक छौँ, हामीहरू एकै हौँ। यो तेरो, यो मेरो, यो राम्रो, यो नराम्रो, यो खराब, यो असल होइन, यो छ यो छैन भन्ने किसिमको दृष्टिकोणहरू वास्तवमा जुन अब हामीहरू राख्छौँ, यो कुरो एकदम के भन्दाखेरि यो गलत कुराहरू, यो ज्ञानको अभाव, ज्ञानको कमीका कारणले गर्दा यस्तै किसिमका कुराहरू चाहिँ वास्तवमा हामीमा आउँछौँ। त्यो कलम न मेरो हो न चाहिँ उसको हो। हेर्नु, त्यो कलम त प्रकृतिको हो नि त, यो त ब्रह्माण्डको के भने सिर्जना हो नि त। त्यो सिर्जनालाई अब हामीले पैसा कमाउँछौँ गर्छ, त्यो यहीँ थियो नि त, हिजो त्यहीँ थियो, आज म कहाँ आयो, भोलि अर्का कहाँ जान्छ एकदम होइन। त्यो त कुरो अनित्य कुरो हो नि त, त्यो केही होइन। हिजो चाहिँ के भन्दा यो घर थियो, अब आज चाहिँ के भन्दा अर्काको हुन्छ हेर्नुहोस्, अब भोलि अर्काको होला एकदम होइन। त्यो जमिन के भनेदेखि अब हामी चाहिँ मेरो जमिन यति छ उति छ भनेर किसिमको कुराहरू गर्छौँ, त्यो पनि सब जम्मै मिथ्या कुराहरू हुन्। त्यो जमिन हिजो पनि थियो, आज पनि छ, भोलि पनि होला, अथवा भोलि नहुन सक्छ। त्यो चाहिँ के भनेदेखि पृथ्वीमै ध्वस्त भइसकेपछि त्यो जमिनको अब होइन को कहाँ छ के। तर हामीभित्र रहेको, पृथ्वीभित्र रहेको जुन एउटा अविभाज्य जुन किसिमको एउटा इलेक्ट्रोन होइन, त्यो कण छ, त्यो वेभ छ, त्यो चाहिँ कुरो चाहिँ के भनेदेखि अब रहिरहन्छ। यो चाहिँ वास्तवमा के भनेदेखि सत्य कुराहरू हो। सांख्य दर्शनले के भन्छ भने सत्य भनेको त्यो जसले हरेक कुरोलाई के प्रमाणित गर्न सकियोस्। सत्यले जहिले पनि प्रमाणको चाहिँ माग गर्छ। प्रमाण हामीले जुटाउन सकेपछि त्यो सत्य हो होइन। र अब हामी ध्यानबाट त्यो कुराहरू प्रमाण जुटाउँछौँ, त्यो आफैले अब अनुभव गर्नु चाहिँ पर्यो। त्यो लेभलमा पुगिसकेपछि अनि सत्य हामी पत्ता लगाउन सक्छौँ। हामी ईश्वर प्राप्त गर्न सकिन्छ है भनेको कुरो चाहिँ वास्तवमा त्यही नै हो। त्यही कुरो ईश्वर हो जो अविभाज्य छ होइन, जो कहिले पनि नष्ट हुँदैन, पर्मानेन्ट छ, त्यही एउटै कुरो होइन। त्यो कुरो चाहिँ के भनेदेखि अब सत्य भनेको कुरो त्यही हो। र भन्दै म यो मेरो आफ्नो यो सानो सुवचन चाहिँ यहीँ अब टुङ्ग्याउन चाहन्छु। ईश्वरमा नमन छ, गुरु वेदान्त महर्षिमा नमन छ, र यहाँ उपस्थित सबै साथीहरूमा पनि मेरो नमन छ। र डाक्टर रोजनलाई फेरि पनि म एउटा चाहिँ महत्त्वपूर्ण विषय उजागर गर्नुभएको, उठान गर्नुभएको उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. Oh, शांति शांति शांति। धन्यवाद। धन्यवाद सर डाक्टर साहब। यो गहन विषयलाई डाक्टर साहबले ध्यानलाई प्रयोग गर्दै इतिहासमा पुग्ने बाटोको पनि राम्रोसँग व्याख्या गरिदिनु भयो। हामी सबैलाई यो फाइदाको कुरो हो, सिक्नुपर्ने कुरो हो। साथीहरू, डाक्टर साहबलाई यस्तो राम्रो प्रस्तुतिको लागि, अनुभव सेयरिङको लागि धन्यवाद दिउँ। डाक्टर थापा, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। डाक्टर थापाको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन। म पहिला धन्यवाद दिन चाहे डाक्टर थापालाई। उहाँले धेरै चिज प्रष्ट पारिदिनु भयो, धेरै इलाबोरेट पनि गरिदिनु भयो। तर स्वामीजीले एउटा भन्नुभएको चिज फेरि अन्त्यमा एउटा समरीको रूपमा मैले फेरि एकचोटि प्रष्ट पार्न खोजेँ। धेरै चिज कुरा हुँदा कहिलेकाहीँ मूल स्वामीजीको सन्देश कहिलेकाहीँ नछुटोस् भनेर मात्रै हो, फेरि एकचोटि हाइलाइट गर्न खोजेको। स्वामीजीले एउटा सरल उदाहरण दिनुभयो, जुन पेन्सिल, एउटा केही चिज छ मसँग, कसैले माग्दा मैले दिइनँ, त्यो हुनु चाहिँ सत्य हो, छैन भनेर मान्नु र भन्नु असत्य हो। त्यसमा सिम्पल हामीले यसलाई फिलोसफीको हिसाबले उहाँले इक्जाम्पल के भने सत्य भनेको त्यही आफूसँग भएको पेन्सिल जस्तो, त्यो त आफैसँग छ सधैँ, सतत सधैँ। छैन भनेर भन्नको लागि केले हामीलाई त्यसलाई छैन भन्न बाध्य गराउँछ भने त्यो अर्को व्यक्तिसँग हाम्रो के छ त, ईर्ष्या छ, हामी धेरै मदपूर्ण व्यवहार गर्छौँ, अथवा कुनै क्रोधमा छौँ, उसले आउँदाखेरि एकछिन पछि भनेर धक्का गरेर पठाउँछौँ हामी त्यो उसमा छौँ भने, अथवा हामी धेरै लोभी छौँ, म दिने यसले अलिकति भाइदियो मेरो त खत्तम सारा जान्छ, एकदम मोह एकदम धेरै भनेपछि हामी वास्तवमा कुनै चिज मसँग छ र त्यसलाई नदिनमा, यो इक्जाम्पलमा त्यो पेन्सिलहरूलाई नबाड्नमा हामीलाई केले रोकिराखेको हुन्छ भने त्यही काम, क्रोध, लोभ, मोह, मद मात्सर्य। त्यो पेन्सिल युज गरेर मैले केही चिज गर्छु भन्ने छ, मसँग अझै बढोस्, एउटा गयो भने त मेरो 5बाट त 4 मात्रै भयो, यो विस्तृत रूपमा, अथवा यो म सेयरै गर्न चाहन्छु भनेपछि यो 6वटा चिजले गर्दाखेरि
हामी त्यो सत्य जुन मसँग छ त्यसलाई छैन भन्न बाध्य हुँदो रहेछ। जुन दिन हामीले यो 6वटा चिज छोड्छौँ नि त्यो दिन त त्यो सत्य बोध पनि हुन्छ र त्यो जस्ताको तस्तै संसारमा प्रकट पनि हुन्छ। त्यही मूल सन्देश स्वामीजीको। यति समातौँ। त्यो पेन्सिलको उदाहरण उहाँले सत्य र असत्य बुझाउन दिनुभएको। यति नै अन्त्य गरे। यसलाई यति नै भन्न चाहन्छु डाक्टर सर। यो चाहिँ हामीले बुझ्न सक्यौँ भने यो चिज आजको सन्देश सफल हुनेछ। धन्यवाद। थ्याङ्क यू डाक्टर साहब, अझ प्रोत्साहन भयो। हामीलाई पनि यो पहिलेभन्दा अलिक बढी प्रष्ट भयो। साथीहरू, अब अरू कसै केही भन्नु छैन भने हामी आजको यो सत्सङ्ग गोष्ठीलाई यही समापन गरौँ भन्ने अनुरोध गर्दछु। यहाँहरूको सहभागिताको लागि फेरि धन्यवाद। अर्को हप्ता फेरि हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा पाऊँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्ति कृपा हामी सबैमा सदैव रहिरहोस्। Be blessed by divine, be blessed by divine, be blessed.